नमस्ते। आज हामी QGIS-मा नेपालको कुनै पनि ठाउँको स्टडी एरिया म्याप कसरी बनाउने भन्ने सिक्न गइरहेका छौँ। र मैले यसको लागि QGIS प्रयोग गर्नुको कारण चाहिँ यो QGIS फ्री सफ्टवेयर हो। यसलाई जसले पनि डाउनलोड गरेर प्रयोग गर्न सक्छ। र अर्को यसको फाइदा भनेको यो ArcGIS भन्दा अलिकति फास्ट पनि छ। सर्वप्रथम त हामीले बनाउन गइरहेको स्टडी एरिया म्यापको इक्जाम्पलहरू हेरौँ। आजको ट्युटोरियल अन्तर्गत म मकवानपुरको थाहा नगरपालिका अन्तर्गत कुन्साल गाउँको यो स्टडी एरिया म्याप बनाउँदै गइरहेको छु। तपाईहरुको सजिलोको लागि मैले यो ट्युटोरियल विभिन्न सेक्सनहरुमा डिभाइड गरेको छु, जसले गर्दा तपाईलाई जुन आवश्यक पर्छ त्यही सेक्सनमा स्किप गरेर अगाडि बढ्नु पनि सक्नुहुन्छ अथवा सुरुदेखि अन्तिमसँग हेरेर बुझ्नु पनि सक्नुहुन्छ। तपाईलाई QGIS मा स्टडी एरिया म्याप मात्र बनाउने आइडिया चाहिएको हो भने तपाईले सेक्सन नम्बर 3 र 6 हेर्नु हो भने तपाईले कन्सेप्ट पाउनुहुनेछ। सबभन्दा पहिला तपाईसँग डेटा अथवा सेभ फाइलहरु अभेलेबल छैन भए तपाईले तल भिडियोको डिस्क्रिप्सनमा दिएको लिंकमा गएर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। तपाईको आवश्यकता अनुसार यो सबै सेभ फाइलहरु एउटा फोल्डरमा सेभ गर्नु होला। अब हामी QGIS सुरु गरौँ। इन केस तपाईले QGIS इन्स्टल गर्नु भएको छैन भए तपाईलाई डाउनलोड गर्ने लिंक भिडियोको डिस्क्रिप्सनमा प्रोवाइड गरेको छु। हाम्रो फर्स्ट स्टेप भनेको चाहिँ QGIS मा लेयरहरु एड गर्नु हो। त्यसको लागि म लेयरमा गएर एड लेयर, एड भेक्टर लेयर गरेर मैले सेभ गरेको ठाउँबाट डिस्ट्रिक्टको सेभ फाइल एड गर्छु फर्स्टमा। त्यसपछि म म्युनिसिपालिटीको सेभ फाइल एड गर्छु। तपाईले यो ArcGIS भित्र एउटा ब्राउजर छ त्यसबाट पनि एड गर्न सक्नुहुन्छ, जस्तै कि मैले अब प्रोभिन्सको पनि सेभ फाइल एड गर्छु। र अन्तिममा थाहा नगरपालिकाको सेभ फाइल पनि म एड गर्छु। यसपछि हामी लेआउटमा जान्छौं र लेआउटमा गएर हामी आवश्यकता अनुसार तीनटा भ्यू पोर्टहरु क्रिएट गर्छौं। हामी लेआउटमा यो प्लस पेपर भन्ने आइकनमा क्लिक गरेर भ्यू पोर्ट बनाउँछौं र आवश्यकता अनुसार हामीले यसमा बोर्डर पनि हाल्न सक्छौं। र यसरी हाम्रो तीनटा भ्यू पोर्टहरु तयार भएको छ। यसलाई हामी आफ्नै सजिलोको लागि लेबल दिउँ। सबभन्दा पहिले त हामी नेपालको म्याप हुन्छ यसमा, त्यसपछि हामी डिस्ट्रिक्ट म्याप बनाउँछौं भने लास्टमा अन्तिममा चाहिँ हाम्रो म्युनिसिपल लेभलको म्याप हुनेछ। तपाईले सजिलोको लागि एउटा लेभलको सबै फर्मेटिङ मिलाइसकेपछि त्यसलाई कपी गरेर पेस्ट पनि गर्न सक्नुहुन्छ। याद राख्नु होला तपाईले यो आइटम्सहरु र भ्यू पोर्ट्सहरु चलाउनलाई सेलेक्ट मुभ आइटम सिलेक्सनमा अन हुनुपर्छ। अब हामीसँग लेआउटमा तीनटा भ्यू पोर्टहरु भएको छ र तीनटा भ्यू पोर्टको लागि हामी तीनटा ग्रुप बनाउँछौं, जसमा चाहिँ हामीले आवश्यक लेयरहरु राख्छौं। तपाईले ArcGIS चलाउनु भएको छ भने इन्डिभिजुअल भ्यू पोर्टको चाहिँ एउटा अलग्गै डाटा फ्रेम हुन्छ, जसले गर्दा चाहिँ यो QGIS भन्दा ArcGIS मा अलिकति सजिलो छ। र यही चीज हामीले QGIS मा अचिभ गर्नलाई चाहिँ ग्रुप बनाउनु पर्ने हुन्छ। टेक्निकली भन्दाखेरि हामीले ग्रुप बनाउनु जरुरी त छैन, तर हामीले ग्रुप बनायो भने हामीलाई पछि कन्फ्युजन चाहिँ हुन्न। यो तपाईले पछि गरिसक्नु भएपछि थाहा पाउनु हुनेछ। अहिले हामी ग्रुप बनाऊ। एउटा ग्रुपलाई कन्ट्री भन्ने नाम दियौं, जसमा चाहिँ डिस्ट्रिक्टहरु देखिन्छन् र प्रोभिन्सहरु देखिन्छन्। त्यसपछि अर्कोलाई चाहिँ डिस्ट्रिक्ट भन्छौं, जसमा चाहिँ म्युनिसिपालिटीहरु देखिनेछ र अर्कोलाई लास्टमा हामी म्युनिसिपालिटीको ब्लो अप म्याप हुनेछ, जसमा चाहिँ इन्डिभिजुअल वार्डहरु देखिनेछ। आवश्यक परेको खण्डमा हामीले लेयरहरुलाई डुप्लिकेट पनि गर्नुपर्ने हुन सक्छ, जस्तै कि डिस्ट्रिक्टको बाउन्ड्री हाम्रो कन्ट्री लेभलमा पनि देखिन्छ र डिस्ट्रिक्ट लेभलमा पनि देखिने भएको हुनाले हामीले त्यसलाई कपी गरेर आवश्यकता अनुसार पेस्ट गरेर डुप्लिकेट गर्छौं। यसको अर्थ हामीले नयाँ सेभ फाइल बनाएको छैनौं, हामीले
एउटै सेभ फाइललाई रिफर गरेर अर्को तरिकाले डिस्प्ले मात्र गर्न लागेका छौँ। यसरी हामीले आफ्नो सजिलोको लागि 3टा छुट्टै छुट्टै ग्रुप बनायौँ र चाहिने लेयरहरू त्यसमा एड गऱ्यौँ। अब हामी 3 लेभलको म्याप इन्डिभिजुअली बनाउँछौँ, कन्ट्री लेभलको म्याप, डिस्ट्रिक्ट लेभलको म्याप र म्युनिसिपल लेभलको मेन म्याप। यदि तपाईँलाई म्याप बनाउने टेक्निक थाहा छ भने तपाईँले यो सेक्सन स्किप पनि गर्न सक्नुहुनेछ, अथवा तपाईँलाई सिम्बोलोजीको बारेमा केही बुझ्नु छ अथवा नयाँ टेक्निक्सहरू थाहा पाउनु छ भने तपाईँले यो सेक्सन फलो गर्न सक्नुहुन्छ। नर्मली के हुन्छ भने माथिको लेयरको म्यापले तलको लेयरको म्यापलाई छोप्छ, जस्तै कि हाम्रोमा प्रोभिन्स लेभल म्यापले डिस्ट्रिक्ट लेभल म्यापलाई अघि छोपिरहेको थियो र मैले त्यो जुन प्रब्लम सल्भ गर्नलाई मैले के गरेँ भने जुन फिल स्टाइल छ त्यसलाई चाहिँ नो ब्रसमा राखिदिएँ। यसले गर्दा हुन्छ के भने जुन तपाईँको प्रोभिन्स लेभलको जुन एरिया छ त्यो चाहिँ ट्रान्सपरेन्ट भइदिन्छ, तर यसको बााउन्ड्री भने भिजिबल नै हुन्छ किनकि हामीले बााउन्ड्रीलाई सोलिड लाइन नै मेन्टेन गरेका छौँ। यो टेक्निक युज गरेर हामीले डिस्ट्रिक्टहरूलाई नछोपिकन प्रोभिन्सको बााउन्ड्री मात्र देखाउन सक्छौँ। हाम्रो कन्ट्री लेभलको म्याप करिब तयार भएको छ। अब हामी डिस्ट्रिक्ट लेभलको म्याप बनाउँछौँ। यसमा पनि हामीले प्रोभिन्स र डिस्ट्रिक्ट लेभलमा चाहिँ नो फिल स्टाइलमा नो फिल युज गरेर तलको म्युनिसिपल बााउन्ड्री चाहिँ देखाउँछौँ। अघि गरे जस्तै मैले प्रोभिन्सको स्ट्रोक विथ सबभन्दा बढी राख्छु, त्यसपछि डिस्ट्रिक्टको स्ट्रोक विथ त्योभन्दा अलिक कम राख्छु र सबभन्दा कम मसिनो चाहिँ स्ट्रोक विथ हाम्रो म्युनिसिपल लेभलको हाल्छौँ। आवश्यक परेको खण्डमा हामीले बााउन्ड्रीको स्टाइल पनि चेन्ज गर्न सक्छौँ, जस्तै कि मैले यसले ड्यास पनि देखाउन सक्छु, ड्यास डट पनि देखाउन सक्छु र कहिलेकाहीँ दुईटा लाइनलाई कम्बाइन गरेर एउटा नयाँ लाइन पनि बनाउन सक्छु, जस्तै कि यसमा ड्यास डटको तल वाइट बााउन्ड्री मैले राखेको छु। यसरी हामीले 3 लेभलको बेसिक म्याप्सहरू चाहिँ बनायौँ। अब हामी यो म्याप्समा चाहिँ हामीले स्टडी गरेको एरियालाई हाइलाइट कसरी गर्ने भनी हेर्छौँ। यसको लागि हामीले स्टडी एरियालाई एक्सपोर्ट गरेर छुट्टै सेभ फाइल पनि बनाउन सक्छौँ, तर त्योभन्दा सजिलो सिम्बोलोजी युज गरेर हामीले स्टडी एरियालाई अलग्गै छुटाउन सक्छौँ। पहिला सुरु एट्रिब्युट टेबलमा गएर डिस्ट्रिक्ट कुन फिल्डमा रहेछ चेक गरौँ। त्यसपछि हामी सिम्बोलोजीको अप्सनमा सिङ्गल सिम्बल होइन कि क्याटेगोराइज्ड भन्ने अप्सन चुज गर्छौँ र क्याटेगोराइजमा हामीले भ्यालुमा डिस्ट्रिक्ट राख्यौँ भने हामीले यहाँ तल रहेको क्लासिफाई बटन थिचेर डिस्ट्रिक्टको लिस्ट हेर्न सक्छौँ। यो मध्ये हामीलाई मकवानपुरलाई मात्र हाइलाइट गर्नुपर्ने हुनाले पहिला सेलेक्ट अल गर्छौँ र मकवानपुरलाई डिसेलेक्ट गरेर माइनस बटन थिच्छौँ, जसले गर्दा सबै रिमुभ हुन्छ र मकवानपुर मात्र बाँकी रहनेछ। अरू सब डिस्ट्रिक्टको लागि हामी प्लस बटन थिच्दाखेरि अल अदर भ्यालुज भन्ने एउटा अप्सन आउँछ र यसले नै अरू डिस्ट्रिक्टलाई रिप्रेजेन्ट गर्छौँ। यसरी मैले मकवानपुर डिस्ट्रिक्टलाई छुट्टै रङ दिएर डिस्टिङ्क्ट बनाउने काम गरेँ र कन्ट्री लेभलको म्यापमा स्टडी डिस्ट्रिक्ट म्याप तयार भएको छ। यही तरिका युज गरेर हामीले डिस्ट्रिक्ट लेभल र म्युनिसिपालिटी लेभलको म्यापमा आफूलाई चाहिने सब्जेक्ट हाइलाइट गर्न सक्छौँ। तर त्योभन्दा पहिले हामी बेस म्यापहरू कसरी एड गर्न सक्छौँ पनि हेर्छौँ। त्यसको लागि तपाईँले QGISको लेफ्ट साइडको ब्राउजर विन्डोमा तपाईँले XYZ टाइल्स भन्ने एउटा पाउनुहुनेछ। त्यो टाइल्स खोल्नुभयो भने तपाईँले ओपन स्ट्रिट म्यापको अप्सन पाउनुहुनेछ, जसलाई ड्र्याग गरेर जुन चाहिँ ग्रुपमा आवश्यक छ त्यसमा राख्न सक्छौँ। हाम्रो केसमा हामी म्युनिसिपालिटी म्यापमा एड गर्छौँ। ओपन स्ट्रिट म्याप डिटेल हुने भएको हुनाले हामीले यसलाई एड गर्दाखेरि हाम्रो म्यापमा डिटेल पनि थपिन्छ। यो बाहेक हामीले अन्य धेरै किसिमको बेस म्यापहरू एड गर्न सक्छौँ, जस्तै कि एउटा इक्जाम्पलको लागि अब म एउटा टेरेन म्याप एड गर्दैछु। अघिनको XYZ टाइललाई राइट क्लिक गरेर हामीले न्यू कनेक्सन भन्ने डायलग बक्स खोलौँ र यसमा हामीले कुनै पनि XYZ टाइल प्रोभाइडरको URL हाल्यौँ भने हामीले उनीहरूको बेस म्याप प्रयोग गर्न सक्छौँ। मैले स्याम्पलको लागि यो भिडियोको डिस्क्रिप्सनमा हिलसेड म्यापको URL प्रोभाइड गरेको छु। मैले यो कनेक्सन एकचोटि सेभ गरिसकेपछि आवश्यकता अनुसार प्रयोग गर्न सक्छु, जस्तै कि म अहिले ड्र्याग गरेर यसलाई डिस्ट्रिक्ट लेभलको म्यापमा युज गर्न लागिरहेको छु।
यो बाहेक तपाईँले इन्टरनेटमा XYZ टाइल प्रोभाइडर सर्च गर्नुभयो भने अरू धेरै बेस म्यापहरू पाउन सक्नुहुनेछ। अबको सेक्सनमा हामी मेन स्टडी एरियालाई हाइलाइट नगरिकन वरिपरिको एरियालाई फेड गरेर हाम्रो स्टडी एरियालाई चाहिँ फोकसमा राख्न खोज्छौँ। जस्तै कि मैले अहिले यो हिलसेट बेस म्याप युज गरेको छु। यसमा मैले आफ्नो स्टडी एरियाको डिस्ट्रिक्टलाई फोकसमा राखेर अरूलाई चाहिँ फेड गर्छु। सबभन्दा पहिला त अघि जस्तै हाम्रो स्टडी गर्ने डिस्ट्रिक्टलाई आइसोलेट गरौँ र यहाँ प्लस बटन थिचेर अल अदर लेयर भन्ने एउटा लेयर एड गरौँ। अब यो अल अदर लेयरको फिल कलर चाहिँ हामी व्हाइट चुज गर्छौँ र ओके गर्दाखेरि हामी देख्न सक्छौँ वरिपरिको सबै सेतो भएको छ। सिम्बोलोजीमा गएर फिलमा जाँदाखेरि हामीले त्यहाँ ओपेसिटी भन्ने अप्सन पाउँछौँ। त्यसलाई हामी घटाएर फर इक्जाम्पल 75 राखेर हेरौँ र जब तपाईँले एप्लाई गर्नुहुन्छ तपाईँले देख्नुहुन्छ मकवानपुर बाहेक अरू सबै डिस्ट्रिक्टहरू चाहिँ ट्रान्सपेरेन्सीले गर्दा अलि फेड भएको जस्तो देखिनेछ। तपाईँलाई यादै होला मकवानपुरको केसमा चाहिँ हामीले फिल कलरकोमा चाहिँ नो पेन युज गरेको थियौँ। तपाईँले हिट एन्ड ट्रायल गर्दै आफूलाई मनपर्ने खालको डिजायर इफेक्ट ल्याउन सक्नुहुन्छ। आफ्नो आउटपुट टाइममा लेआउटमा पनि चेक गर्दै गर्नुहोला। अब हामी मकवानपुर जिल्ला अन्तर्गत थाहा नगरपालिकालाई हाइलाइट गर्नेछौँ। त्यसको लागि म्युनिसिपालिटीको सिम्बोलोजीमा जाउँ र फेरि हामी सिङ्गल भन्दा पनि क्याटेगोराइज चुज गरौँ। भ्यालुमा जुन फिल्डमा चाहिँ म्युनिसिपालिटीको नाम छ त्यो सेलेक्ट गरेपछि हामीले क्लासिफाई गऱ्यौँ भने म्युनिसिपालिटीको लिस्ट आउनेछ र अघि जस्तै हामीले सेलेक्ट अल गरेर थाहा नगरपालिकालाई मात्र डिसेलेक्ट गरेर अरू सबै म्युनिसिपालिटीलाई चाहिँ रिमुभ माइनस थिचेर रिमुभ गर्नेछौँ। यसपालि हाम्रो स्टडी म्युनिसिपालिटीलाई कुनै एउटा कलर फिलले हाइलाइट गर्नुभन्दा पनि म बोर्डरलाई अलिकति मोटो गरेर हाइलाइट गर्नेछु। अहिलेसम्म तपाईँले रियलाइज गर्नुभएको होला कि यो हाइलाइटिङको मेन कन्सेप्ट भनेकै दुईवटा सिम्बोलोजी आइटम बनाउने, एउटा स्टडी एरियाको लागि र एउटा अरू सबैको लागि। यसरी हामीले यहाँ हेर्न सक्छौँ हामी धेरै तरिकाले हाम्रो स्टडी एरियालाई हाइलाइट गर्न सक्छौँ। जस्तै कि फिलले गराउन सक्छौँ अथवा हामीले ह्याचहरू दिएर गर्न सक्छौँ। मलाई बेस म्यापको केही पार्ट देखाउनु पनि भएको हुनाले फेडिङ युज गरेर हाइलाइट गरेको छु। मेरो लागि डिस्ट्रिक्ट लेभलको म्याप तयार भएको छ। यसमा मैले थाहा नगरपालिकालाई फेडिङ गरेर हाइलाइट गरेको छु र अरू डिस्ट्रिक्टहरूलाई चाहिँ फेड आउट गरेको छु। यसपछि हामी म्युनिसिपालिटी लेभलको म्यापमा जाउँ। यसमा पनि अघि नै मैले अरू डिस्ट्रिक्टहरूलाई फेड गरे जस्तै यसमा चाहिँ अरू म्युनिसिपालिटीहरूलाई चाहिँ फेड गर्छु। यसरी मैले अघि पनि प्रयोग गरेको तरिकाले अरू म्युनिसिपालिटीहरूलाई चाहिँ फेड आउट गरेँ। अब थाहा नगरपालिकाको वार्ड लेभलको डाटामा जाउँ। पहिला सुरु त वार्डको डाटा कुन फिल्डमा छ भनेर चेक गर्नलाई एट्रिब्युट टेबलमा हेरौँ। यो WCD भन्नेमा रहेछ। मलाई यहाँ मेरो स्टडी एरिया यानि कि कुन सालका हो कुन चाहिँ वार्डमा पर्छ भन्नको लागि चाहिँ ओपन स्ट्रिट म्यापलाई रिफर गर्न सक्छु, जसलाई मैले बेस म्यापको रूपमा राखेको छु र कुन साल गाउँ वार्ड नम्बर 2 मा पर्ने रहेछ। र अघि नै हामीले गरे जस्तै यसपालि पनि हाम्रो स्टडी वार्डलाई हाइलाइट गर्नको लागि चाहिँ क्लासिफाई गरेर सबै लिस्ट टिकेर
हाम्रो सेलेक्टेड वार्डलाई मात्र राखौँ। अघि नै हामीले धेरै गरे जस्तै इन्डिभिजुअल बाउन्ड्रीहरूको स्ट्रोक विड्थहरू चाहिँ मिलाउँ र स्टडी एरियाको चाहिँ अलिकति बाउन्ड्रीलाई चाहिँ हाइलाइट गरौँ र अन्त्यमा मेरो लागि करिब करिब म्युनिसिपालिटी म्याप तयार भएको छ। यो सँगसँगै मैले आफ्नो आवश्यकता अनुसार कन्ट्री लेभलको, डिस्ट्रिक्ट लेभलको र म्युनिसिपालिटी लेभलको तीनटै म्याप तयार गरिसकेको छु। सबभन्दा पहिले म कन्ट्री लेभलको म्यापलाई मिलाउने छु, जसको लागि मैले यो कन्ट्री भन्ने ग्रुपलाई अन गरेर अरूलाई अफ गर्छु र म लेआउटमा जान्छु र अघि नै मैले सेट गरेको भ्यू इम्पोर्ट गर्न यो रिफ्रेससँगैको बटन जुन सेट म्याप भ्यू भन्ने छ त्यसलाई थिच्छु, जसले गर्दा अघि नै मैले सेट गरेको भ्यू यसमा आउनेछ। यसमा हामी देख्न सक्छौँ स्केल अलिकति बढाउन सक्ने ठाउँ रहेको छ, जसलाई हामी यो स्केल म्यानुअली सेट गरेर एडजस्ट गर्नेछौँ। इन केस पोजिसन मिलेको छैन भए हामीले यो मुभ आइटम कन्टेन्ट भन्ने बटन थिचेर पोजिसनलाई मिलाउन सक्नेछौँ। यसरी सबै भ्यू सेट भइसकेपछि हामी मेन पार्टमा लाग्छौँ। त्यो भनेको यो लेयर्सको तल एउटा लक लेयर्स भन्ने सेटिङ छ, जसलाई हामी चेक गर्छौँ। यसले के गर्छ भने यो भ्यू पोर्टमा जुन डिस्प्ले भइरहेछ त्यसमा डिस्प्ले भइरहेको सबै लेयरलाई लक गरिदिन्छ र अरू कुनै लेयरहरू अन अफ गर्दाखेरि पनि यसमा यो भ्यूमा चाहिँ केही फरक पर्दैन। अब कन्ट्री लेभलको म्याप पछि हामी डिस्ट्रिक्ट लेभलको म्यापमा जाउँ र अब हामी यो कन्ट्री भन्ने ग्रुपलाई अफ गरेर डिस्ट्रिक्ट भन्ने ग्रुप अन गर्छौँ र आफूलाई मिल्ने गरिकन पहिला भ्यूलाई सेट गर्छौँ। भ्यू सेट भइसकेपछि हामी लेआउटमा जान्छौँ र अघि गरे जस्तै हामी भ्यू इम्पोर्ट गर्छौँ र हामीले जुन सुरुमा ग्रुप बनाएको थियौँ यो ग्रुप बनाउनुको कारण पनि यही नै हो। यो ग्रुप बनाउँदाखेरि हामीलाई लेयरहरू लक गर्नलाई, सम्बन्धित लेयरहरू लक गर्नलाई एकदम सजिलो भएको छ र अघि नै कन्ट्री लेभलको म्यापमा गरे जस्तै हामीले यो स्केल मिलाउनको लागि स्केलमा यो म्यानुअली हिट एन्ड ट्रायल गर्दै स्केल मिलाउँछौँ। यसरी हाम्रो डिस्ट्रिक्ट लेभलको म्याप पनि तयार भएको छ र लास्टमा हामी अब म्युनिसिपल लेभलको म्यापको तयार गर्छौँ। तपाईले देख्न सक्नुहुन्छ यो म्यापलाई ठ्याक्क फिट गराउनको लागि हामीले यो स्केलमा हिट एन्ड ट्रायल गर्दै र यो मुभ कन्टेन्ट गर्दै यसलाई ठ्याक्क फिट गराउँछौँ र अन्त्यमा हाम्रो म्युनिसिपल म्याप पनि तयार भएको छ र अघि जस्तै यसलाई म लक गर्छु। यसरी हाम्रो तीनवटै लेभलको म्याप तयार भएको छ, कन्ट्री लेभल म्याप, डिस्ट्रिक्ट लेभल म्याप र म्युनिसिपल लेभल म्याप र हामीले म्यापमा बेस म्यापहरू पनि एडजस्ट गर्न सिक्यौँ। तर यी सबै म्यापहरूमा हामीले लेभलहरू एड गर्न बाँकी नै छ, जुन अब हामी एड गर्छौँ। सबभन्दा पहिले म कन्ट्री लेभलको म्यापमा प्रोभिन्सको नामहरू देखाउने छु। त्यसको लागि म प्रोभिन्सको प्रपर्टिजमा गएर लेभल्समा जान्छु। लेभल्समा गइसकेपछि म यहाँ भ्यालुमा चाहिँ प्रोभिन्स सेलेक्ट गर्छु, जसले गर्दा प्रोभिन्सको नाम यसले डिस्प्ले गर्नेछ। अहिले मैले एप्लाई गरेँ भने तपाईँले देख्न सक्नुहुन्छ यहाँ प्रोभिन्सको नामहरू डिस्प्ले भइसकेको छ। लेभलको धेरै प्रपर्टीहरू म एडजस्ट गर्न सक्छु, जस्तै कि मैले सबैलाई क्यापिटल गर्न सक्छु, बोल्ड पनि गर्न सक्छु र अलि देखि नगर्नको लागि मैले यो बफरलाई अन गरिदिन्छु। त्यो कारणले गर्दा टेक्स्टको वरिपरि व्हाइट ब्याकग्राउन्ड आउनेछ। तपाईँले देख्न सक्नुहुन्छ यो मेन विन्डोमा त राम्रोसित आइरहेको छ, तर हामीले मेन हेर्नुपर्ने भनेको लेआउटमा कस्तो देखिन्छ भनेर हेर्नुपर्छ, किनभने लास्टमा हामीले एक्सपोर्ट गर्ने भनेको लेआउट नै हो। पहिले सुरु प्रोभिन्स नम्बर 1 को नाम पनि यहाँ एट्रिब्युट टेबलमा एडिट अन गरेर चेन्ज गरिदिउँ कोशीमा। हामीले लेआउटमा हेर्न सक्छौँ यहाँ टेक्स्ट साइज अलिक ठुलो भएको जस्तो लाग्यो मलाई, र सुदूरपश्चिम चाहिँ अलिकति लामो भएकोले हाम्रो बााउन्ड्रीभन्दा बाहिर गइरहेको देख्यौँ। हामीले कुनै पनि लेभल्सलाई सर्टेन क्यारेक्टर पछि चाहिँ अर्को लाइनमा जाने हिसाबले पनि सेटिङ मिलाउन सक्छौँ। मैले 11 क्यारेक्टर दिएको छु, जसले गर्दा चाहिँ सुदूरपश्चिमको पश्चिम भन्ने वर्ड चाहिँ अर्को लाइनमा गएको छ। टाइममा हाम्रो लेभलहरू कस्तो भएको छ भनेर हामीले यो लेआउटमा गएर हेर्छौँ। अब हामी डिस्ट्रिक्टको नाम दिनु मिल्छ कि मिल्दैन हेरौँ। डिस्ट्रिक्टको नाम दिँदाखेरि एउटा प्रब्लम के आउँछ भने तपाईँले सबै डिस्ट्रिक्ट डिस्प्ले गर्नुभयो भने एकदम जम्बलप हुन्छ र टेक्स्ट सानो गर्नुभयो भने त्यो चाहिँ टेक्स्ट नै भिजिबल हुँदैन। त्यही भएर मैले अब मकवानपुर डिस्ट्रिक्ट हाम्रो स्टडी डिस्ट्रिक्टलाई मात्र टेक्स्ट लेभल आउने गरिकन मिलाउने छौँ, जसलाई हामी रुल बेस्ड लेभलिङ भन्छौँ। यसरी हामी लेभल्सको विन्डोमा रुल बेस्ड लेभलिङ सेलेक्ट गरौँ र यहाँ रुलमा हामी फिल्टरमा चाहिँ यो ई भन्ने बटन क्लिक गरौँ। यहाँ तपाईँले धेरै अप्सनहरू देख्नुहुनेछ। अहिले हामी मकवानपुर डिस्ट्रिक्टको मात्र नाम डिस्प्ले गर्नको लागि एक्सप्रेसन लेखौँ।
तपाईले डाइरेक्ट डिस्ट्रिक्ट इक्वल्स टु मकवानपुर पनि लेख्न सक्नुहुन्छ अथवा तपाईले यहाँ अल युनिक क्लिक गरेर यो लिस्टबाट मकवानपुर चुज गरेर एक्सप्रेसन तयार गर्न सक्नुहुन्छ। यसमा पनि हामीले लेभलको सबै स्टाइलहरू चेन्ज गर्न सक्छौँ। जस्तै कि हामी बफर अन गरौँ, यहाँ अरू कुनै रुल छ भने त्यसलाई डिलिट गरिदिनु होला। डिलिट गर्नुको लागि त्यो सेलेक्ट गरेर माइनस गर्नु भने डिलिट हुन्छ त्यो। यसरी हामीले हाम्रो स्टडी एरियाको डिस्ट्रिक्टको मात्र नाम डिस्प्ले गर्यौँ। यसलाई एक्चुअली लेआउटमा गएर चेक गरौँ कस्तो देखिन्छ भनेर। कहिलेकाहीँ रिफ्रेस बटन पनि थिच्नुपर्ने हुनसक्छ र यो ठिक भएको छ। यसै गरी अब म डिस्ट्रिक्ट लेभलको म्यापमा लेभल्सहरू एड गर्छु। तपाईले यहाँ लेबलिङको धेरै अप्सनहरू पाउनुहुन्छ। म डिस्ट्रिक्टको नामलाई सब क्यापिटल गर्छु। यो लेभल्सको क्यारेक्टर बिचको स्पेसिङलाई पनि चेन्ज गर्न सक्छु। यसरी मैले डिस्ट्रिक्टको नामहरू लेबल गरेँ। त्यसपछि अब म्युनिसिपालिटीको नामहरू पनि म लेबलिङ गर्छु र लास्टमा यसलाई चेक गर्नको लागि म फेरि लेआउटमा गएर हेर्नेछु। डिस्ट्रिक्ट लेभलको म्यापमा लेबलिङहरू करिब करिब ओके भएको छ। अब हामी म्युनिसिपल लेभलको म्यापमा लेबलिङ गरौँ। म्युनिसिपलको ग्रुप अन गरौँ। पहिले सुरु त म्युनिसिपालिटीको नामहरू डिस्प्ले गरौँ। अब वार्ड नम्बरको लेभलहरू डिस्प्ले गरौँ र म के चाहन्छु भने यो वार्ड लेभलको तल चाहिँ एउटा सर्कुलर आउटलाइन होस् जसले गर्दा चाहिँ वार्डहरू चाहिँ अलिक क्लियरली भिजिबल होस्। त्यो एचिभ गर्नुको लागि म ब्याकग्राउन्डमा जान्छु। ब्याकग्राउन्डमा चाहिँ यहाँ सेपमा चाहिँ सर्कल चुज गरेर एप्लाई गरिदिन्छु, जसले गर्दा चाहिँ वार्डको वरिपरि सर्कल एपियर हुनेछ। र हाम्रो म्युनिसिपल लेभलको म्यापमा पनि लेभल्सहरू रेडी भएको छ। अब हामी लेआउटमा एडिसनल आइटम्सहरू हाल्छौँ। जस्तै कि मैले अहिले भर्खरै एड आइटम्स एड नर्थ एरो गरेर नर्थ एरो हालेँ। तपाईँले यो एसभिजी ब्राउजरबाट नर्थ एरो भनेर सर्च गरेर नर्थ एरोको सेप पनि चेन्ज गर्न सक्नुहुन्छ। यो नर्थ एरोलाई कपी पेस्ट गरेर म अरू दुईवटा म्यापमा एड गरिदिन्छु। यो बाहेक तपाईँले यो एडिसनल टेक्स्टहरू पनि एड गर्न सक्नुहुन्छ। यो एड आइटम एड लेभलबाट र राखिसकेपछि यसको फन्टहरू सबै चेन्ज गर्न सक्नुहुन्छ। र अब म हाम्रो मेन स्टडी एरिया कुन्छाल गाउँलाई चाहिँ सर्कलले डिनोट गरिदिन्छु, जसको लागि म एड आइटममा गएर एड सेप गरेर सर्कल एउटा इन्सर्ट गर्छु र सिम्बोलोजीमा गरे जस्तै गरेर हामीले यसमा फिल लेयरलाई चाहिँ नो फिल गरेर चाहिँ तलको आउटलाइनलाई मात्र देखाउने हिसाबले गर्छु। यो सबै भइसकेपछि हामी इन्डिभिजुअल म्यापमा स्केल एड गर्छौँ। स्केल बार हामी एड आइटममा एड स्केल बार भन्ने अप्सनबाट एड गर्न सक्छौँ। हामीले स्केल बार एड गर्दाखेरि बुझ्नुपर्ने जरुरी कुरा के हो भने हरेक स्केल बार चाहिँ म्यापसँग लिङ्क भएको हुन्छ। जस्तै कि हामी यहाँ देख्न सक्छौँ यो स्केल बार म्याप 3 सँग लिङ्क भएको छ, तर हाम्रो नेपालको म्याप भनेको म्याप 1 हो। त्यही भएर हामीले यो स्केल बारलाई फेरि सेलेक्ट गरेर यसमा म्यापलाई चाहिँ म्याप 1 मा चेन्ज गर्छु, जसले गर्दा यो कन्ट्री म्यापको स्केलमा भयो। यो स्केलको मैले धेरै अप्सनहरू चेन्ज गर्न सक्छु। जस्तै कि यो अलि सानो भएको हुनाले म यसलाई इन्क्रिज गर्नलाई फिक्स्ड विड्थमा चाहिँ नम्बर इन्क्रिज गरिरहेको छु र अहिले यो ठिक भएको छ। त्यो बाहेक मैले यहाँ स्टाइलमा गएर यो स्केलको स्टाइल पनि चेन्ज गर्न सक्छु। जस्तै कि अब म डबल टिक युज गर्नुवाला छु। यो स्केल बारमा युज गर्ने फन्टको सेप साइज र स्टाइल पनि चेन्ज गर्न सक्छु। र यो कन्ट्री म्यापमा चाहिँ स्केल रेडी भएको छ।
अब म डिस्ट्रिक्ट म्यापमा पनि स्केललाई राख्छु। मैले स्टाइलहरू अलरेडी मिलाइसकेको हुनाले म प्रिभियस जुन स्केल बार छ त्यसलाई कपी पेस्ट गरेर रिपिट गरिदिन्छु र यो स्केललाई चाहिँ डिस्ट्रिक्ट म्यापमा लिङ्क गर्नलाई चाहिँ त्यही अघि जस्तै मैले यो स्केलको प्रपर्टिजमा म्यापमा चाहिँ म्याप 2 चुज गर्छु जुन चाहिँ डिस्ट्रिक्ट म्याप हो र यसमा फिट हुनको लागि स्केलहरू मिलाउँछु। यो डिस्ट्रिक्टको स्केल बारमा चाहिँ मैले ब्याकग्राउन्ड व्हाइट गरिदिन्छु अलिक प्रष्टसँग देखोस् भनेर र यो डिस्ट्रिक्ट म्यापमा पनि स्केल बार रेडी भएको छ। अब म यसलाई कपी गरेर म्युनिसिपालिटी म्यापमा पेस्ट गर्छु र म्यापमा चाहिँ एप्रोप्रिएट म्याप चुज गरेर यसलाई लिङ्क गर्छु जस्तै यो केसमा म्याप 3 हो र अघि जस्तै यसको स्केलिङ पनि मिलाउँछु। यसरी हाम्रो सबै म्यापहरू तयार भएको छ। अब अन्तिम काम भनेको हामीले यसलाई एक्सपोर्ट गर्ने हो र यसलाई हामी सिम्पल लेआउटमा लेआउट एक्सपोर्ट एज पीडीएफ अथवा एसभीजी एज इमेज गरेर चाहिँ एक्सपोर्ट गर्न सक्छौँ। यसरी हाम्रो स्टडी एरिया म्याप तयार भएको छ। तपाईलाई कुनै पनि पोइन्टमा कन्फ्युजन छ भने कमेन्टमा लेखिदिनु होला, म सकेसम्म त्यसको जवाफ दिने कोसिस गर्छु। धन्यवाद। तपाईको दिन शुभ रहोस्।